है मेंसा छ नाम जस्तै गरी है नाम जस्तै त्यो क्रिया रहँदैन के त्यसको पछि अरु पछि क्रिया पनि आउँछ विशेषण पनि आउँछ है तर त्यो आफै चाहिँ क्रियामै रहँदैन है मक्ता भनेको खानु चाहिँ क्रिया मक्पछि खाने कुरा भन्ने हो त्यही कारण त्यो क्रिया रहँदैन त्यो नाम जस्तै भनेको छ मेंसा शरम नाम जस्तै गरी सुइगे हान्दा प्रयोग गर्ने गरिन्छ भनेर भनेको छ है अब यसको के उदाहरणहरु हेरौँ त कसो गरेको छ खाल्लो सिनुन यो खाल्लो भनेको के हो त नाम हो है खाल्लो सिनुन खाल्लोजी चाहिँ उम्मा थुन्नुन गसुल भन्छ संगीत सुन्ने कुरा चाहिँ छुवाहेयो मन पराउनुहुन्छ भनेको छ है यहाँनिर गसुल आयो है नुन गत चाहिँ हो त्यसमा उल पनि लाग्ने रहेछ कहिलेकाहीँ ई पनि लाग्छ यो पछाडि छुवा हादा भन्ने मन पराउनु क्रिया हो कि विशेषण क्रिया हो क्रिया भएको कारण त्यसको अगाडि रुलुलको प्रयोग गरिने भएको कारणले थुन्नुन गसुल छुवायो भन्न सकिन्छ ओसुल थारिनुन गसी नमु अरे भयो अब आफै बुझ्नुभयो ओसुल कपडा चाहिँ थारिदा थारिनी भनेको के हो आइरन थारिदा भनेको के हो आइरन लगाउनु अब आइरन लगाउने कुराको पछि नमु भनेको धेरै है अलिकति नेगेटिभतिर आउँछ पछाडि अरेप्ता भनेको गाह्रो हुनु क्रिया हो कि विशेषण हो विशेषण हो भने अगाडि चाहिँ ई लागेर आयो नुन गसी लागेर आयो है के भनेको अहिले कपडा आइरन गर्ने कुरा है एकदमै गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ भनेर भनेको हो भने छनुन म चाहिँ हाङ्गु उम्सिकुल भन्छ म कोरियन खाना मान्दुनुन भन्छ बनाउने गसी है कुरा चाहिँ के भन्छ छेमिस रमाइलो लाग्छ भनेको ल त्यसले कोरियन खाना बनाउने कुरा रमाइलो लाग्छ भनेपछि अब गसी लाग्ने कि गसुल गसी लाग्ने किनभने रमाइलो हुनु भनेको विशेषण त्यस अर्थमा है अब त्यसको मुनि हेरौँ त नुन गसी नुन भन्छ नुन गसी चाहिँ नुन गेरो यो घटाएर है छुरिमाल बनाउन खोजेको छोटो चाहिँ बनाउन खोजेको नुन गसीलाई सर्टकटमा नुनगे मात्रै भन्न सकिन्छ अनि नुन गसुल है नुन गसुललाई चाहिँ नुन गल पनि बनाउन सकिने रहेछ है नुन गसीलाई के नुनगे नुन गसुललाई के नुन गल पनि प्रयोग हुन्छ तपाईले प्रयोग अहिले खासै आवश्यक पर्दैन कुनै बेलामा यसको सही अर्थ लगाउने बेलामा के आको भन्ने लाग्ला यो चाहिँ के हो भनेदेखि नुन गसीको सर्टकट चाहिँ नुनगे रहेछ नुन गसुलको सर्टकट चाहिँ नुन गल रहेछ भन्ने कुरा के गर्नु त याद गरिराख्नु पर्छ अनि नुन गसियो नुन भन्छ नुन गसियो चाहिँ नुन कयो भनेर पनि रो भनेको छ सूर्य स घटाएर सायन हसित प्रयोग गर्न सकिन्छ तपाईलाई नुन गसियो भन्ने शब्द अलि लामो भन्छ भने नुन कयो भनेर पनि प्रयोग गरिएको हुन्छ भनेको छ त्यसै पनि प्रयोग गर्न सकिन्छ त्यसैलाई तल एउटा बनाएर देखाएको छ राम्रोसँग ध्यान दिएर हेर्नुहोस् ए भनेको के हो रे उदाहरण है ए भन्ने शब्द कहिले नै हजुर भने जस्तै गरी पनि ए को प्रयोग चाहिँ गरिन्छ तर यहाँनिर छनुन छिङ्गु हागु एही खानुन गे छुवायो भनेको छ म चाहिँ के त साथीसँग भ्रमण जाने कुरा मन पराउँछु राम्रो लाग्छ भनेको है अब यहाँनिर नुन गे अब गे कहाँबाट आएको रे गसीबाट आएको नुन गसीबाट आएको भन्ने कुरा राम्रोसँग ध्यान दिने है यो सुन्ने मात्रै होइन सबै कुरा कन्ठ यसो कहाँबाट आएको यो टिप्स दिएको हो नि तपाईहरुलाई हो कि हैन हो यो आइडिया दिएको हो के यो कुरा चाहिँ यसरी बीच बीचमा यसरी यसले चाहिँ बनाएर दिएको कुराहरु एकदमै ध्यान दिएको हुनुपर्छ है अब अर्कोतिर भन्छ